बोलिए सच्चिदानंद पूर्ण ब्रह्म परमात्मा की। आज के इस धार्मिक सभा में उपस्थित सभी परम आदरणीय धर्म प्रेमी सज्जन दिन, माता पिता जन, भाई बहन, आप सभी के चरणों में मेरा सादर प्रेम प्रणाम। प्रिय भक्तजनों, अभी आपने एक ब्रह्मवाणी का गायन सुना। साधो हम देखा बड़ा तमाशा। इस ब्रह्मवाणी के श्लोक में स्वयं सच्चिदानंद पूर्ण ब्रह्म परमात्मा की आवेश शक्ति संसार के सभी मनुष्य को संबोधित करते हुए इस संसार की वास्तविकता हमको बता रहे हैं कि ये संसार है क्या। यहाँ कहा गया कि साधो हम देखा बड़ा तमाशा। तमाशा का तात्पर्य क्या होता है? जैसे कि आपके गांव में भी कभी कोई मेला आता होता है ना, बहुत सारे बाजार लगते हैं, कुछ खेल करतब होता है उधर, परंतु वो सदैव के लिए नहीं रहता। वो मेला आएगा, 1 हफ्ते रहेगा या 10 दिन रहेगा, उसके बाद वो चला जाता है। स्थिर सदा के लिए वो नहीं रहता। आप भी वहाँ पर घूमने जाते हैं, बाज़ार में कुछ खरीदारी करते हैं, वहाँ के जितने भी कर्तव्य होते हैं उसका आनंद लेते हैं, फिर अपने घर वापस आ जाते हैं, वहाँ बैठे नहीं रहते। इसी प्रकार से ये जो संसार है ये भी कुछ ही समय के लिए है। ये जो कुछ भी संसार में आपको दिखाई दे रहा है, जो कुछ भी सुनाई दे रहा है, ये अखंड नहीं है, ये सदा रहने वाला नहीं है। नीति ग्रंथों में कहा गया है, अनित्यानि शरीरानि वैभवम नैव शाश्वतम नित्यम सन्नहितु मृत्यु कर्तव्य धर्मो संग्रह। इस संसार में हमारा ये जो शरीर है ये सदैव रहने वाला नहीं है। हर क्षण हर पल इसका स्वरूप परिवर्तित होता रहता है। आज जो बालक दिख रहा है, कुछ वर्षों बाद वो युवा अवस्था को प्राप्त करता है। आज जो युवा देख रहा है, कुछ वर्षों बाद वो प्रौढ़ अवस्था को प्राप्त करता है, फिर वृद्धा अवस्था को उसका शरीर जर्जर हो जाता है। जो कभी सभी का आकर्षण का केंद्र रहने वाला जो युवा होता है, कुछ वर्षों बाद उसके चेहरे में झुर्रियाँ पड़ जाती है, बाल सफ़ेद हो जाता है, लाठी लेकर चलना पड़ता है। तो इस प्रकार से ये संसार क्या है? नित्य नहीं है। हमारा शरीर भी अनित्य है। वैभवम नैव शाश्वतम, हमारा जो धन संपत्ति ऐश्वर्य सम्मान है वो भी सदा रहने वाला नहीं है। नित्यम सन्निहितु मृत्यु, हमारा शरीर कभी भी छूट सकता है। युवा को भी मृत्यु प्राप्त कर सकता है, एक बालक भी मृत्यु को प्राप्त कर सकता है। ये निश्चित नहीं है कि केवल वृद्ध ही मृत्यु को प्राप्त करेगा। इस प्रकार से ये संसार की वास्तविकता है, कुछ भी यहाँ पर स्थिर नहीं है। और इस प्रकार के अनित्य संसार में हमें ये मनुष्य तन मिला है। जैसे कि हमारा मनुष्य तन में कितनी इंद्रियां हैं? 5 ज्ञान इंद्रियां, 5 कर्म इंद्रियां। तो इन सभी का संचालन कौन करता है? इसमें ऊर्जा कौन देता है? जैसे कि ये आपका मोबाइल हो गया, इस मोबाइल में जो कुछ भी कार्य होता है, चाहे वो बैंकिंग हो, चाहे नेट सर्फिंग हो, चाहे वीडियो देखना हो, कैमरा देखना हो, सभी के लिए
जो विद्युत ऊर्जा की आवश्यकता पड़ती है, तो वो ऊर्जा कहाँ से आती है? इसके अंदर जो बैटरी होता है उसी से वो ऊर्जा आती है। बिना बैटरी के आप आईफोन लीजिए, सैमसंग लीजिए, कुछ भी लीजिए, है ना, वीवो, कुछ भी लीजिए, किसी काम का रहेगा वो? किसी काम का नहीं रहेगा, क्योंकि उस मोबाइल के संचालन के लिए जो विद्युत ऊर्जा की आवश्यकता होती है वो बैटरी से आती है। तो बिना बैटरी के वो मोबाइल जिस प्रकार से निष्क्रिय हो जाता है, वो कोई भी कार्य नहीं कर सकता। इसी प्रकार से हमारे ज्ञान इंद्रिय, आँख जो देख रहा है, कान जो सुन रहा है, नाक जो सूंघ रहा है, त्वचा जो स्पर्श का अनुभव कर रही है, इन सभी के पीछे ऊर्जा कहाँ से आती है? हमारे हाथ पैर जो चल रहे हैं, हम जो भोजन खाते हैं, उसको पचा के उससे जो शक्ति निकाल कर सारे इंद्रियों में ऊर्जा कहाँ से पहुँचती है? इस शरीर को संचालन करने वाला जो बैटरी है, जिस प्रकार मोबाइल का बैटरी, उसी प्रकार से प्रत्येक प्राणी के अंदर क्या रहता है? एक जीवात्मा रहती है। छांदोग्य उपनिषद में कहा गया है कि बालाग्रत, तो कुछ सुंदर साथ कह रहे हैं नेपाली में, कुछ हिंदी में, चलो दोनों में मिला के मैं बोलता हूँ। र जस्तो प्रकारले एउटा मोबाइललाई सञ्चालन गर्नुको लागि त्यसको भित्र ब्याट्रीको आवश्यकता पर्दछ। बिना ब्याट्रीको त्यो मोबाइल केही कार्यको छैन, कुनै काम लाग्दैन त्यो। जस्तै डिजाइनको कभर लगाएको होस्, हेर्नुमा राम्रो होस्, चिटिक्कै परेको, दामी होस्, तर ब्याट्री छैन भने के गर्नु? त्यसले केही काम त्यसले गर्नु सक्दैन। त्यस्तै प्रकारले हाम्रो इन्द्रियहरूमा जति पनि शक्ति छन्, आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुन्ने, जिह्वाले स्वाद लिने र खुट्टाले हिँड्ने, हातले काम गर्ने, यी सबै शरीरका कार्यहरूलाई सञ्चालन गर्ने जुन क्रियाशील शक्ति छ, त्यो कहाँबाट आउँदछ भने जीवात्माबाट आउँदछ। प्रत्येक प्राणीमा, चाहे त्यो हात्ती होस्, चाहे कमिला होस्, चाहे पक्षीहरू होस्, प्रत्येक प्राणीको भित्र के हुन्छ त? एउटा जीवात्मा हुन्छ। छान्दोग्य उपनिषदमा भनिएको छ, बालाग्रत शतभागस्य शतधा कल्यपतस्य च, अर्थात् कपालको एउटा नोक, टुप्पोलाई तपाईँले 10,000 भाग गर्दा जति सानो हुन्छ, त्यो भन्दा सानो त्यो जीवात्माको स्वरूप हुन्छ, त्यति सूक्ष्म हुन्छ। अर्थात् तपाईँले कुनै पनि सूक्ष्मदर्शीले पनि त्यो जीवात्माको स्वरूपलाई हेर्नु सक्नुहुन्न। कुनै व्यक्तिको प्राण जाँदा त हजुरहरूले अवश्य छेउमा देख्नु भएको छ होला, प्राण गएको, होइन, आफ्नो घरमा वा इष्टमित्रहरूमा। अब त्यो शरीरबाट के निस्केर जान्छ? यो आँखाले देख्नु सक्छ? सक्दैन। तर त्यहाँबाट के निस्केर जाँदा त्यो शरीर निष्क्रिय हुन्छ? जीवात्मा जब त्यो शरीरबाट निस्केर गइसकेपछि त्यो शरीरको केही काम लाग्दैन। न त्यसलाई भोक लाग्छ, न निद्रा लाग्छ, न थकान लाग्छ। तपाईँले लौरो लिएर कुट्दा पनि त्यसलाई केही हुँदैन, आगोमै डढाउँदा पोल्दा पनि त्यसलाई केही हुँदैन, त्यसलाई केही चिजको अनुभव नै हुँदैन। हेर्नुमा कति राम्रो मान्छे भयो भने केही काम लाग्यो, एकदम सुन्दर होस्, बलशाली होस्, तर त्यहाँ जीवात्मा छैन भने अघिको त्यो मोबाइल, बिना ब्याट्रीको मोबाइल जस्तै हुँदा। त प्रश्न यहाँ आउँदछ कि त्यो जीवात्मा जान्छ कहाँ त? होइन, अब प्राण त शरीर त छोड्यो, त्यो गयो कहाँ? अब कतिवटा पन्थमा यो पनि भनिन्छ कि त्यो शरीरभित्रै बस्छ, अनि जब परमात्मा बादलमा उडेर आउनुहुन्छ, कब्र फुटेर फेरि निस्केर उडेर जान्छ। त्यसमा ठुलो विरोधाभास के छ भने त जब त्यो भित्रै छ भने त ऊ मर्यो कसरी फेरि? त्यो जीवात्मा, त्यो आत्मा त्यो शरीरभित्रै छ भने त ऊ त नमर्नु पर्ने। उसलाई पोलिसक्दा पनि त केही हुँदैन, माटोमा गाड्दा पनि केही हुँदैन। अर्थात् त्यो जीवात्मा निस्केर काहीँ न काहीँ अवश्य नै जाँदछ। अब जान्छ कहाँ?
प्रश्न यो छ। गीतामा भगवान श्री कृष्णजी भन्नुहुन्छ, यम यम वापि स्मरन् भावम त्यजति अन्ते कलेवरम तम तम एव एति कौन्तेय सदा तद्भाव भावितः। हे कुन्ती पुत्र अर्जुन, प्राण जब मनुष्यले अन्तिम समयमा प्राण त्याग्ने उसको घडी आउँदछ, त्यतिखेर उसले जुन जुन इच्छा गर्दछ, जस्तो जस्तो चाहना गर्दछ, त्यही स्वभावको योनिमा ऊ फेरि अवश्य नै पुग्दछ। अर्थात् उसको फेरि के हुन्छ? पुनर्जन्म हुँदछ। आदि शङ्कराचार्यजी भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठेरे शयनम। यो जीव आफ्नो तृष्णा, आफ्नो इच्छा, संसारको कुनै पनि आकर्षण, संसारको कुनै पनि इच्छा यदि तपाईँमा कलेश मात्र पनि शरीर त्याग्दाखेरि बाँकी छ भने त्यसले तपाईँको फेरि के गर्छ त? पुनर्जन्मको त्यो कारण बन्दछ। किनभने संसारको इच्छा सकिएकै छैन, हैन? अब मर्ने बेलामा मेरो टन्न ठुलो बिल्डिङ घर भए त हुन्थ्यो भनेर तपाईँ मर्नुभयो भने फेरि अब त्यो घर बनाउनु, फेरि जन्मिनु पर्यो अर्को योनि। अब पैसाको इच्छा भयो भने प्राण त्याग्नु, फेरि अब फेरि कुनै जठेरे शयनम, जननी जठेरे, कुनै जननी अर्थात् माताको गर्भमा तपाईँको आत्माले प्रवेश गर्नु पर्दछ। कति साह्रो छ सोच्नुहोस् त। लगभग जब गर्भधारणको 2-3 महिना हुन्छ त्यतिखेर त्यो जीवात्माले प्रवेश गर्दछ। आमाको गर्भमा 9 महिना कति कष्ट होला, हैन? अस्ति कोभिड कालमा क्वारेन्टाइन गरियो कतिजनालाई, हैन? एउटा कोठाभित्र थुन्दा त कति छटपट लाग्छ मान्छेलाई। एउटा आमाको गर्भभित्र 8-9 महिना बस्नु कति जीवात्माले त्यो पीडा सहन्छ होला, हैन? मलमूत्र रक्तले भरिएको त्यो शरीरमा। फेरि यो होइन कि तपाईँले मनुष्य योनि नै पाउनुहुन्छ। तपाईँले धर्मको बाटोमा हिँड्नु भएको छैन, परमात्माको भक्ति गर्नु भएको छैन, तृष्णाको बोझ धेरै छ भने तपाईँले पशु योनिहरूमा पनि भट्किनु पर्नेछ। यदि संसारको धेरै तृष्णा छ र पाप कार्य गरेको छ भने, हैन, पक्षी पशु किरा मकौडाको योनिमा पनि तपाईँ जानु पर्दछ। अवश्यमेव भुक्तव्यम कृतम कर्मम शुभ अशुभम। शुभ कर्मको पुण्य पनि भोग्नै पर्छ र दुष्कर्मको पाप पनि भोग्नु पर्छ। र त्यस्तो प्रकारले पशु योनिहरूमा प्रवेश गरेर जब तपाईँको पाप कर्मको भार सकिएपछि फेरि तपाईँले मनुष्यतन पाउनुहुन्छ। अब फेरि ठिक छ, पाप कर्म गर्दा पशु योनि प्राप्त भयो। पुण्य गर्दा चाहिँ के हुँदछ? तपाईँले दीन दुखीहरूको मद्दत गर्नुभएको छ, समाजको सेवा गर्नुभएको छ, कुनै पनि आफ्नो आराध्य इष्टको तपाईँले भक्ति गर्नुभएको छ। त्यस्तो गर्दा चाहिँ के हुन्छ? तपाईँको जीवात्माले जो आराध्यको भक्ति गर्नुभएको छ उहाँको लोकमा तपाईँ अवश्य पुग्नुहुन्छ, स्वर्ग लोकमा तपाईँ अवश्य पुग्नुहुन्छ। तर स्वर्गमा पुगेर के अखण्ड मुक्ति पाइन्छ? प्रश्न त्यो छ। फेरि स्वर्ग त तपाईँ जानुभयो, तर सधैँ बस्नु पाइन्छ? भागवतको 12 स्कन्धमा भनिएको छ कि 14 लोक ब्रह्माण्डकै नाश हुन्छ, स्वर्ग वैकुण्ठको पनि नाश भएर जान्छ। गीतामा पनि भनिएको छ। अब तपाईँले जस्तो प्रकारले शुक्लाईमा चियापात व्यापार गर्नुभयो, हैन, दिन रात एक गरेर 2 लाख रुपियाँ जम्मा गर्नुभयो, जानुभयो दिल्ली घुम्नु, बम्बई घुम्नु, कति दिन बस्नुहुन्छ? त्यो 2 लाख जबसम्म गोजियो तबसम्म एकदम आनन्दले टन्नले घुर्यो, सकिएपछि फेरि फर्केर आउनु परेन? त्यो होटेलवालालाई होइन म 2 लाख दिन्छु सधैँ जिन्दगीभर बस्छु भन्दा पाइयो? पाएन। त्यस्तै प्रकारको स्वर्ग वैकुण्ठको मुक्तिहरू पनि
हुन्। जबसम्म तपाईँ पुण्य कर्म तपाईँको पुण्य रहन्छ तबसम्म त्यहाँ बस्नु पाइन्छ। त्यसले गर्दा त तपाईँहरूले हेर्नु हो न, ऋषिमुनिहरूले तपस्या गर्ने साथ उहाँ इन्द्रजी डराउनु थालिहाल्छन् उसको सिंहासन जान्छ भनेर। त्यो सधैँ अखण्ड हो भने त नजानु पर्ने नि त होइन। उसले अप्सराहरू पठाएर त्यसको ध्यान भङ्ग गर भनेर, किनभने उसको स्थानमा अर्को मान्छेको इन्द्रको नियुक्ति हुन्छ फेरि त्यो। तर त्यस्तो प्रकारले स्वर्ग वैकुण्ठमा जति हामीले पुण्य कार्य गर्दछौँ त्यो पनि के छ त, त्यो पनि अखण्ड मुक्ति होइन। त्यहाँ पुगेर पनि जबसम्म हाम्रो पुण्य छ त्यो पुण्य छिन भइसकेपछि फेरि फर्केर मनुष्य नि हामीले प्राप्त गर्नेछौँ। र यस्तो प्रकारको जन्मिनु मर्नु चलिरहेको छ। यस्तो प्रकारको यो तमासा हो, यो खेल हो, यो संसार यस्तो छ। अब यो जन्मिनु मर्ने यो चक्र जुन छ, के यसबाट निक्लिने कुनै उपाय छैन? बार बार जन्मिनु मर्दाखेरि पनि हजारवटा बिच्छुले जति काट्दा जति पीडा हुन्छ, एउटा जीवलाई शरीर छोड्दा त्यति पीडा हुन्छ अरे। अब सोध्नु त कसलाई होइन, कसले मरेर फेरि बाँचेको छ र भाव उसलाई सोध्नु। तर शास्त्रहरूमा त्यस्तो लेखेको छ, त्यति कष्ट त्यति पीडा हुन्छ अरे जीवले यो शरीर छोड्दाखेरि। अनि फेरि जन्मिँदा कति कष्ट, अनि सानोबाट फेरि ठुलो हुनु होइन, पढ्नु, अनेक प्रकारको दुःख रोग, फेरि वृद्ध अवस्थामा रोगले सताउँछ। र यस्तो केही त बाटो छ होला जुन बाटोको अनुसरण गरेर हामीले अखण्ड मुक्तिलाई प्राप्त गर्नेछौँ, फेरि यो संसारमा जन्मिनु नपरोस्। वेदमा भनिएको छ, वेदाह एतम पुरुषम महान्तम आदित्यवर्ण तमस परस्तात् तमेव विद्वान न विभाय। अनि तमेव विद्वान न विभाय न अन्य पन्थ विद्यते यनाय। वेदले के भनेको छ त, म एउटा महान पुरुष, एउटा उत्तम पुरुष जो श्रेष्ठ सबैको आराध्य हुनुहुन्छ, त्यसलाई म जान्दछु। उहाँको स्वरूप अनन्त सूर्यभन्दा पनि धेरै प्रकाशमान छ। र उहाँलाई जानेपछि जब उहाँको भक्तिमा हामी लाग्दछौँ तब मात्रै यो जन्म मृत्युको चक्करबाट छुटकारा हामीले पाउन सक्दछौँ। न अन्य पन्थ विद्यते यनाय, अरू कुनै पनि बाटो छैन। संसारको सबै धर्म ग्रन्थ, चाहे हाम्रो वेद उपनिषद दर्शन होस्, चाहे इस्लाम होस्, चाहे बाइबल होस्, सबैले के भन्छ त, उत्तम पुरुष परमात्मा सुप्रिम ट्रुथ गड एउटै छ भनेर सबैले भनिएको छ। खालि भाषाको मात्रै अन्तर छ। अब यहुदीहरूले परमात्मालाई यहोवा भन्छन्। अब उहाँ गएर होइन यहोवा चाहिँ हुँदैन, परमात्मा चाहिँ सही हो, परमेश्वर चाहिँ सही हो भन्दा हुन्छ? भएन। अङ्ग्रेजहरूले पानीलाई वाटर भन्छ, त हामीले होइन हाम्रो पानी चाहिँ राम्रो, तिम्रो वाटर चाहिँ खराब हो भन्दा भयो? एउटै वस्तु त हो। त उहाँहरूको अरबमा परमात्मालाई अल्लाह भनिन्छ। संसारको मान्छेको मानसिकता अहिले कस्तो भएको छ, अल्लाह भन्ने साथ होइन यो चाहिँ खराब शब्द हो होइन। केवल भाषाको अन्तर छ, अन्यथा सबै धर्म ग्रन्थहरू त्यो सच्चिदानन्द पूर्ण ब्रह्म परमात्माको हुकुमले नै प्रकट भएको छ। र बुद्धिमान व्यक्तिले सबै धर्मलाई एक दृष्टिले हेरेर एउटा परमात्माको पहिचान गर्दछ। र तमेव विद्वान न विभाय, र त्यो परमात्मालाई विद्यते यनाय, नजानी समान अरू कुनै पनि बाटो छैन यो जन्म मरणको चक्करबाट मुक्ति हुनुको लागि। अब प्रश्न आउँदछ, त्यो परमात्मा को हुन् त, कहाँ छन्?
उहाँको धाम स्वरूप लीला कस्तो छ त। तमेव विदित्वाति मृत्युमेति, त्यो परमात्मालाई नजानेको सम्म मृत्युको चक्करबाट छुटकारा पाउन सक्दैन अरे। अब परमात्मालाई जान्नु, उहाँको पहिचान गर्नुको लागि हामीले के जान्नु पर्दछ? 3वटा मुख्य केन्द्रबिन्दु छन्। उहाँको परमधाम कस्तो छ, उहाँको स्वरूप कस्तो छ, हैन? उहाँको स्वरूप कस्तो छ? स्वरूप भन्नाले कस्तो प्रकारको आकार छ उहाँहरूको, उहाँको मुखारबिन्द कस्तो छ, हैन? उहाँको शरीर कस्तो छ, दिव्य शरीर कस्तो छ, र लीला उहाँले त्यो दिव्य परमधाममा कस्तो प्रकारको लीला गर्नुहुन्छ, जसले यो 3वटा प्रश्नको उत्तर दिनु सक्दछ कि परमात्माका धाम स्वरूप लीला। सोच्नुहोस्, ऊ वास्तविक ब्रह्मज्ञानी हो, उसँग आध्यात्मको सर्वोच्च ज्ञान छ भनेर हामीले जान्नु पाउनेछौँ। र जबसम्म यो 3वटा प्रश्नको समाधान हुँदैन तबसम्म अखण्ड मुक्तिको बाटो खुल्दैन। र वर्तमान समयमा हामीहरू जहाँ बसेको छौँ, यो अहिले यो राजागढ गाउँ होइन? हजुर, राजागढ गाउँ हाम्रो उदालगुरी जिल्ला, असम प्रदेश, भारत देशमा स्थित छ, हो कि होइन? भारत देश कहाँ स्थित छ भन्दा एसिया महाद्वीपमा स्थित छ। र यो सारा एसिया सबै 7वटा महाद्वीपहरू हाम्रो पृथ्वी लोकमा छन्, हैन? हाम्रो पृथ्वी ग्रहमा छन्। र हाम्रो पृथ्वीको साथैमा हाम्रो सौर्यमण्डल, हाम्रो सोलर सिस्टममा पृथ्वीको साथमा अरू 8वटा ग्रहहरू छन्। र बीचमा के छ त? सूर्य छ। सूर्य पनि एउटा सानो तारा हो, सानो तारा हो सूर्य पनि। र हाम्रो पृथ्वी सहित अरू सबै 8वटा ग्रहहरूले ती सूर्यको परिक्रमा गर्दछ, गोल गोल घुम्दछ। र एउटा परिक्रमा गर्नु 365 दिन र 6 घण्टा पृथ्वीले लाउँदछ, र त्यसलाई नै 1 वर्षको समय भन्दछ। र सूर्यबाट टाढो हुँदाखेरि जाडोको महिना आउँछ, सूर्यको छेउमा पुग्दा गर्मीको महिना आउँछ। साथै सूर्य आफ्नो परिधिमा पनि घुम्दछ, त्यसले गर्दा दिन र रात हुँदछ। आफ्नो परिधिमा घुम्न उसलाई 24 घण्टा लाग्दछ। र यो भए एउटा के हो त? सूर्यबाट पृथ्वी कति टाढो छ त? 14,96,97,890 किलोमिटरको दूरीमा सूर्य र पृथ्वी छ। यत्रो टाढो छ र पनि कति गर्मीको अनुभव हामीलाई हुँदछ। र सूर्य पृथ्वीभन्दा 13 लाख गुणा ठुलो छ। 40,000 किलोमिटरको पृथ्वीको परिधि छ र उसको व्यास लगभग 31,000 किलोमिटरको छ। र यो भए हाम्रो एउटा के हो त? के हो? एउटा सोलर सिस्टम, सौर्यमण्डल हो, हैन? अब धेरैवटा सौर्यमण्डल मिलाइकिन एउटा तपाईको आकाशगङ्गा बनिन्छ। हाम्रो आकाशगङ्गाबाट वैज्ञानिकहरूले जब दूरदर्शी लगाएर हेरे, टेलिस्कोप, हबल टेलिस्कोप भन्छन्, अन्तरिक्ष संस्थान जुन अमेरिकाको छ, उहाँहरूले अनुमान लगाए, सही गणित हैन तर अनुमान लगाए कि हाम्रो आकाशगङ्गा जुन दूधको बाटो मिल्की वे छ, त्यसमा लगभग 4 अरब आकाशगङ्गाहरू छन् अरे, 4 अरब सूर्य छन् अरे। त सोच्नुहोस् त कत्रो ठुलो होला एउटा आकाशगङ्गा, केही सीमा छ? 4 अरब सूर्य छन्, मतलब 33वटा सौर्यमण्डल छन्। त पृथ्वीको तुलना जब हामी आकाशगङ्गासँग गर्दछौँ, त्यो पृथ्वी एउटा धुलको कणको समान पनि छैन। अब आजै त्यो आकाशगङ्गादेखि टाढो हेर्दाखेरि अनेकौँ आकाशगङ्गा, र जहाँसम्म हेरे वैज्ञानिकहरूले
लगभग 4-5 अरब आकाशगङ्गा छन् भनेर भने। अब त्यसको पर त त्यो जुन यन्त्र छ त्यसले कामै गरेन, त्यसको पर त्यो मनुष्यसँग यन्त्रै छैन, त्यसको पर पनि अझै ब्रह्माण्ड फैलिरहेको छ। र एउटा सौर्यमण्डल एउटा 14 लोक ब्रह्माण्ड हुन् र एउटा 14 लोक ब्रह्माण्डमा सबै देवी देवता हुन्छन्, एउटा आफ्नो आफ्नो ब्रह्माण्ड छ। र वैज्ञानिकहरूले अन्तमा हार खाएर के भने त हामीले यो ब्रह्माण्डको 4% सम्म मात्रै हेर्नु सक्यौँ, बाँकी 96% हामीसँग यन्त्रै छैन हेर्नुको लागि। र यो के भयो त अब आध्यात्मिक धर्मको बाटो, आध्यात्मिक ज्ञानले मात्रै यसको विवेचना गर्नु सकिन्छ। वैज्ञानिकहरूको त उनीहरूको बुद्धि त्यहीँ खत्तम भयो। र यता श्रीमद् भगवद् गीतामा के भनिएको छ, यो ब्रह्माण्डलाई के भनियो त क्षर ब्रह्माण्ड, अर्थात् नाशवान, मेटिएर जाने। जहाँसम्म देखे सबै के हुन्छ त नाश, अर्थात् मेटिएर जाने। दौ इमौ पुरुषौ लोके क्षर अक्षर एव च। हे अर्जुन, यो सारा जति पनि यो ब्रह्माण्ड देखिँदैछ, सूर्य चाँद यी सबै ग्रह उपग्रहहरू सबै कहाँबाट प्रकट हुँदछ त आदि नारायण क्षर पुरुषबाट। यी सबै उत्पत्ति कहाँबाट हुन्छन्? क्षर पुरुष, उहाँबाट नै सबै देवी देवता मनुष्य सबै प्राणी ग्रह उपग्रह। उहाँले जब सङ्कल्प गर्नुहुन्छ कि सृष्टिको प्रारम्भ जब आदिनारायण एक्लै हुनुहुन्थ्यो, उहाँले सङ्कल्प गर्नुभयो म एक छु अनेक हुइजाउँ, असङ्ख्य हुइजाउँ भनेर जब उहाँले सङ्कल्प गर्नुभयो यो सारा ब्रह्माण्ड प्रकट भयो। र निरन्तर नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलयमा यो कतिवटा पृथ्वी सूर्यहरू जुन ठुलो ब्ल्याक होल भनिन्छ त्यहाँभित्र पस्दै जान्छ, खत्तम भइरहेको छ। कतिवटा सूर्य निरन्तर नाश भएर जान्छ, ग्रहहरू नाश भएर जान्छ र हाम्रो सूर्य र हाम्रो पृथ्वीहरू पनि एक दिन अवश्य नाश हुनेछ। र यस्तो प्रकारले जब महाप्रलय आउँदछ त्यतिखेर आदिनारायणजीको पनि अस्तित्व समाप्त भएर जान्छ। त्यसले गर्दा उहाँलाई के भनियो गीतामा? क्षर पुरुष, अर्थात् नाशवान। क्षर सर्वाणी भूतानी, क्षर ब्रह्माण्डको यो सबै पनि जति प्राणी छन्, जति पनि वस्तु छन्, यी सबै के हो त हे अर्जुन? नाशवान हो, नासिएर जाने हो, हैन? र यो सारा ब्रह्माण्ड के हो त नाशवान हो। र कुटस्थ अक्षर उच्चते। अब यो क्षर ब्रह्माण्डको अगाडि चाहिँ के छ त? त्यसको अगाडि के छ त? अखण्ड योग मायाको ब्रह्माण्ड छ। क्षर ब्रह्माण्डमा के हुन्छ त? जे पनि बनिन्छ त्यो के हुन्छ त? मेटिन्छ। जे पनि जन्म हुन्छ त्यसको मृत्यु हुन्छ। जुन दिन तपाईँ जन्मिनु भयो परमात्माले तपाईँको मृत्यु पनि निश्चित गरिदियो। यो दिन चाहिँ तैँले यहाँबाट गुड बाई गर्नु पर्छ। तपाईँ कहीँ घुम्नु जाँदा रिटर्न टिकट पहिल्यै बनाइहाल्नुहुन्छ होइन? भरे सिट पाउला कि नपाउला है, रिटर्न चाहिँ बनाइराख है, होइन? भरे वेटिङमा आउनु पर्ला नि। त्यस्तै हाम्रो जन्मेको दिन नै परमात्माले पनि रिटर्न टिकट, कन्फर्म टिकट नि, वेटिङ होइन नि, फेरि एकदम कन्फर्म टिकट भइसक्यो, त्यो दिन जानै पर्छ। त्यो दिन होइन प्रभु अलिकति घरको काम बाँकी थियो, एक दिन दिनुहोस् भन्दा पनि पाइँदैन, होइन? ट्रेन हिँडिहाल्छ, चढिहाल्नुपर्छ त्यो दिन। र यो संसारमा जे पनि बनिन्छ त्यो मेटिएर जान्छ। त्यसले गर्दा यो नाशवान हो संसार। त्यसले गर्दा यो बुद्धिमान व्यक्तिले कहिले पनि यो संसारको कुनै पनि व्यक्ति वा वस्तुसँग आसक्ति राख्नु हुँदैन, किनभने एक दिन नासिएर जाने। र यसको अगाडि कुटस्थ अक्षर उच्चते, योग मायाको ब्रह्माण्ड छ, अक्षर ब्रह्मको चतुष्पाद छ। अथर्व वेदमा भनेको छ पुरुष एवं इदम सर्वम यद् भूतम यच्च भाव्यम
पादस्य सर्वभूतानि त्रिपादस्य अमृत दिवी। अर्थात त्यो अक्षर ब्रह्म उसको संकल्प शक्ति, उसले जब मनले चाहना गर्छ उसको मनलाई अव्याकृत ब्रह्म भनिन्छ। उसले जब चाहना गर्छ कि अनन्त संसारको म सृजना गरौँ, उसले आफूलाई स्वयं आदिनारायणको रूपमा देख्दछ। जस्तो प्रकारले तपाईँ राति ओछ्यानमा सुत्नुहुन्छ, सपनामा तपाईँ जस्तै एउटा मान्छे हुन्छ होइन, तपाईँ नै हुनुहुन्छ, तर त्यो रियल होइन। त्यो के हो त, तपाईँ निद्रा भइन्जेल म त्यो निद्राबाट निस्किनु साथ त्यो सबै सपनाको तपाईँको जति ब्रह्माण्ड कहाँ डुल्नु भएको मालाक मिलिक खत्तम भइहाल्छ। त्यस्तै प्रकारले अव्याकृत ब्रह्मले जब सोच्दछ कि म अनन्त ब्रह्माण्डलाई हेरौँ, उसले आफूलाई आदिनारायणको रूपमा देख्दछ र आदिनारायणले यो सृष्टिको सृजना गर्दछ। फेरि उक्त अव्याकृत ब्रह्मले जब उसको त्यो सोच छुटिसकेपछि यो संसारको प्रलय भइहाल्छ, आदिनारायणको अस्तित्व समाप्त भएर जान्छ। र यस्तो प्रकारले योग मायाको ब्रह्माण्ड छ, त्यहाँ अखण्ड गोलोक छ। अखण्ड ब्रज र रास कहाँ छ भन्दा त्यो अक्षर ब्रह्मको मन चित्त, चित्तमा जो सबलिक ब्रह्म भनिन्छ, अक्षर ब्रह्मको चित्तलाई के भनिन्छ त, सबलिक ब्रह्म भनिन्छ। त्यो सबलिक ब्रह्ममा अहिले पनि अखण्ड ब्रज र रास चलिरहेको छ। अखण्ड ब्रज र रास कहाँ छ भन्दा त्यो उत्तर प्रदेशमा त्यो मथुरा गोकुलमा छैन। अहिले अखण्ड ब्रज र रास वर्तमानमा कहाँ छ त, त्यो योग मायाको ब्रह्माण्ड अक्षर ब्रह्मको चित्तमा अखण्ड भएको छ। र यो हो तपाईँको योग मायाको ब्रह्माण्ड। अक्षर ब्रह्मको 4वटा पाद छन्, मन चित्त बुद्धि। बुद्धिलाई केवल ब्रह्म भनिन्छ र अहङ्कारलाई सत्स्वरूप भनिन्छ। र उहाँको मन यद् भूतम यच्च भाव्यम, जति पनि प्राणीहरू पहिला भए भविष्यमा जति पनि सृष्टिहरू हुनेछ त्यो अव्याकृत ब्रह्मको सङ्कल्पबाट नै उत्पत्ति हुँदछ। अब त्यो योग मायाको ब्रह्माण्डको अगाडि के छ त, त्यसको अगाडि त के छ भन्दाखेरि दिव्य परमधाम छ। त्यो सच्चिदानन्द पूर्ण ब्रह्म परमात्माको परमधाम छ। वेद गीताले जसलाई उत्तम पुरुष महान पुरुष भनिएको छ, उत्तम पुरुषः तु अन्य परमात्मा इति उदाहृत। हे अर्जुन, त्यो उत्तम पुरुष, त्यो श्रेष्ठ पुरुष त यी दुईटा भन्दा पनि अलग्गै छन्। त्यो अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जो सबै प्राणीका मालिक हुन्, ऊ हिन्दूका पनि हुन्, ऊ मुस्लिमका पनि, ऊ क्रिस्चियनका पनि, सबै संसारका प्राणप्रियतम उहाँ नै हुनुहुन्छ। त्यसले गर्दा भगवान् श्रीकृष्णजी भन्नुहुन्छ, हे अर्जुन तमेव शरणं गच्छ सर्वभावेन भारतः तत्प्रसादात् परम शान्तिम स्थानं प्रपश्यसि शाश्वतम। हे अर्जुन, तिमी सबै प्रकारले त्यो उत्तम पुरुषको शरणमा जाऊ। उहाँको कृपाले, उहाँको मेहेरले, उहाँको अनुग्रहले नै तिमीले शाश्वत शान्ति र मुक्ति पाउनेछौ। र त्यो योग मायाको ब्रह्माण्डको अगाडि त्यो दिव्य परमधाम छ, त्यहाँको चप्पा चप्पा नूरमय छ। त्यहाँ यो हाम्रो जस्तो पञ्चतत्वको शरीर छैन, त्यहाँको शरीर दिव्य गुणले, नूरी तत्त्वले बनिएको, जो कहिले वृद्धावस्थालाई प्राप्त गर्दैन। रक्त मांस हड्डीले रहित, मलमूत्रदेखि रहित, केवल आनन्दको शरीर, युवा किशोर। त्यो शरीर न बाल्यकाललाई प्राप्त गर्छ न वृद्धावस्थालाई, सधैँ युवा तरुण अवस्थामा त्यो दिव्य शरीरधारी आत्माहरू त्यहाँ बस्दछन्। र साथमा पूर्ण ब्रह्म परमात्मा र ती आत्माहरूको त्यहाँ आनन्दको लीला हुँदछ, प्रेमको लीला हुँदछ। त्यो परमात्माको भक्तिमा जब हामी लाग्दछौँ तब यो जन्म मरणको चक्करबाट हामी छुट्नेछौँ। तुलसीदासजी भन्नुहुन्छ, बडे भाग मानुष तन पावा सुर दुर्लभ सद ग्रन्थन गावा साधन धाम मोक्ष कर द्वारा पाइन जेही परलोक सब। यो मनुष्य तन के हो त, हामीले अखण्ड मुक्ति प्राप्त गर्नुको लागि पाएको हौँ। खालि संसारकै कार्यमा अल्मलिएर बस्ने होइन। तपाईँले दिनमा 1 घन्टा र हप्तामा 1 दिन अवश्य आफ्नो जीवात्माको कल्याणको लागि पनि चिन्तन गर्नु पर्दछ, अनि मात्रै मनुष्य जीवनको वास्तविक उद्देश्य पुरा हुँदछ।
अघि मैले भने यो संसारमा केही चिज बन्यो भने त्यो मेटिन्छ, योग मायाको ब्रह्माण्डमा केही चिज बन्यो भने त्यो मेटिँदैन, ती अखण्ड रहन्छ। र परमधाममा कुनै चिज बन्नु नै सक्दैन, ऊ सबै प्रकारले पूर्ण छ। त्यहाँ कुनै नयाँ चिज बनिन्छ न नै मेटिन्छ। त्यसले गर्दा उपनिषदमा भनिएको छ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव भविष्यते। त्यो दिव्य परमधाम सबै प्रकारले पूर्ण छ र सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा पनि सबै प्रकारले पूर्ण हुनुहुन्छ र पूर्णबाट केही घटाउँदा पनि पूर्णै बाँध्दछ, केही जोड्दा पनि पूर्णै बाँध्दछ। हो त्यो सच्चिदानन्द पूर्ण ब्रह्म परमात्माको भक्तिमा हामी जब लाग्दछौँ तब नै हाम्रो अखण्ड मुक्तिको द्वार खुलिन्दछ र मनुष्य जीवनको वास्तविक उद्देश्य पुरा हुँदछ। अब उहाँको धाम स्वरूप लीलाको विषयमा हजुरहरूलाई जान्नु इच्छा छ भने ब्रह्मवाणीको स्वाध्याय गर्नुहोस्। त्यसमा परमधामको चप्पा चप्पाको वर्णन आएको छ, उहाँको रुख नदी नालाहरूको सबै वर्णन परिकरमा ग्रन्थमा आएको छ र परमात्माको स्वरूप कस्तो छ त्यसको सम्पूर्ण वर्णन श्रृङ्गार ग्रन्थमा आएको छ। आत्माका स्वरूपहरूको वर्णन सागर ग्रन्थमा आएको छ र उहाँको लीला परमधाममा कस्तो प्रकारको लीलाको वर्णनहरू पनि सबै परिकर्म ग्रन्थमा आएको छ। र हजुरहरूलाई जिज्ञासा छ भने अवश्य नै ब्रह्मवाणीको एकपल्ट स्वाध्याय गरेर हेर्नुहोस्। र यसैको साथमा मेरो शब्दलाई म यहाँ नै विराम दिन्छु। बोलिए सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा की जय। प्रणाम।